तपाईहरू सबैजनालाई प्यारो ख्रीष्टीय अभिवादन। जय मसीह। वार्षिक बाइबल अध्ययन योजना अनुसार आज हामी 106औं दिनमा छौँ। आज हामी पाठ गर्नेछौँ हितोपदेशको पुस्तक 8 देखि 11 अध्यायसम्म। आउनुहोस् आजको पाठलाई सुरु गरौँ हितोपदेश 8 अध्यायबाट। बुद्धिको आह्वान। के बुद्धिले चर्को स्वरमा आह्वान गर्दैन र? के समझ शक्तिले आफ्नो आवाज उच्च पार्दैन र? बाटोका उच्च ठाउँहरूमा चौबाटोमा त्यो खडा हुन्छ। सहरतिर जाने मूल ढोकाको छेउमा प्रवेशद्वारमा त्यो चर्को स्वरले यसरी कराउँछ, हे मानिसहरू हो, म तिमीहरूलाई आह्वान गर्दछु, म सारा मानव जातिलाई मेरो आवाज सुनाउँछु। हे निर्बुद्धि हो, बुद्धि प्राप्त गर। हे मूर्ख हो, समझ शक्ति प्राप्त गर। सुन, तिमीहरूलाई बताउनु पर्ने आदरणीय कुराहरू मसँग छन्। ठिक कुरा बोल्न म मेरो मुख खोल्छु। मेरो मुखले साँचो कुरा बोल्दछ, किनभने मेरा ओठले दुष्टता घृणा गर्छन्। मेरो मुखका सबै वचनहरू न्यायपूर्ण छन्। तिनीहरूमध्ये कुनै पनि बाङ्गो टिङ्गो छैन। विवेकशील व्यक्तिको लागि ती सबै उचित छन्। ज्ञान हुने मानिसको निम्ति ती खोट रहित छन्। चाँदीको सट्टा मेरो उपदेश, उत्तम सुनभन्दा त बरु ज्ञान नै खोज, किनभने बुद्धि माणिकभन्दा बहुमूल्य हुन्छ। तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। म बुद्धि हुँ, सावधानीसित म बसोबास गर्दछु। मसँग ज्ञान र विवेक छन्। परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। अभिमान, अहङ्कार, खराब चालचलन र भड्काउने कुराहरू म घृणा गर्छु। सरसल्लाह र उचित फैसला मबाटै हुन्छन्। मसँग समझ शक्ति र सामर्थ्य छन्। मद्वारा नै राजाहरू राज्य गर्छन् र शासकहरू उचित कानुन बनाउँछन्। मद्वारा नै राजकुमारहरू राज्य व्यवस्था चलाउँछन् र सबै उच्च अख्तियारवालहरू पृथ्वीभरि शासन गर्दछन्। मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु। मलाई खोज्नेहरूले मलाई भेट्टाउँछन्। मसँग वैभव र आदर, टिक्ने धन सम्पत्ति र समृद्धि छन्। मेरो फल निखुर सुनभन्दा उच्च छ। जे म उत्पादन गर्छु त्यसले असल चाँदीलाई उछिनिदिन्छ। म धार्मिकताको बाटो र न्यायको मार्गमा हिँड्छु। मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूका भण्डार भरिदिनेछु। परमप्रभुले सृष्टिको प्रारम्भमा नै मलाई सिर्जनुभयो। उहाँका आदिका सबै कामहरूभन्दा पहिले नै, अनन्तदेखि नै मेरो नियुक्ति भएको थियो। सबैभन्दा पहिले, संसार सुरु हुनुभन्दा पनि पहिले नै, महासागर नहुँदै मेरो जन्म भएको थियो। पानीले भरिएका खोला नालाहरू हुनुभन्दा अघि नै, पहाडहरू आफ्नो स्थानमा स्थापित हुनुभन्दा पहिले नै, पहाडहरूभन्दा अघि नै मेरो जन्म भएको थियो। उहाँले पृथ्वी वा यसका जमिन वा संसारमा धुलोको कण बनाउनुभन्दा अघि नै म सिर्जिएको थिएँ। उहाँले आकाशलाई त्यसको ठाउँमा बसाल्नुहुँदा र महासागरलाई क्षितिजले घेर्नुहुँदा म त्यहाँ थिएँ। उहाँले बादललाई आकाशमा स्थापित गर्नुहुँदा र महासागरका मूलहरूलाई तिनीहरूका स्थानमा दृढसँग बसाल्नुहुँदा, उहाँले समुद्रको सिमाना तोकिदिनुहुँदा, उहाँको आज्ञाभन्दा बाहिर नागी पानी नजानलाई र उहाँले पृथ्वीका जगहरू बसाल्नुहुँदा, म एक कारिगर झैँ उहाँको छेउमा थिएँ। म दिनहुँ हर्षले विभोर हुन्थेँ। उहाँको उपस्थितिमा निरन्तर आनन्दित भइरहन्थेँ। उहाँले बनाउनु भएको सिङ्गो संसारमा आनन्दित हुँदै म मानव जातिमा प्रसन्न रहन्थेँ। अब हे मेरा छोरा हो, मेरो कुरा सुन। तिनीहरू धन्य हुन् जसले मेरा मार्गहरू अपनाउँछन्। मेरो अर्थी सुन र बुद्धिमान हो, त्यसको अवहेलना नगर। त्यही मानिस सुखी हो जसले मेरा वचन सुन्छ, जो दिनहुँ मेरो ढोकामा नियालेर हेर्दै मेरो ढोकानिर पर्खिरहन्छ। किनभने जसले मलाई भेट्टाउँछ त्यसले जीवन पाउँछ र परम प्रभुको निगाह प्राप्त गर्छ। तर जसले मलाई भेट्टाउन चुक्छ त्यसले आफैलाई नोक्सानी गर्छ। मलाई घृणा गर्ने सबैले मृत्युसित प्रेम राख्छ। 9 अध्याय। बुद्धि र मूर्खता। बुद्धिले आफ्नो घर बनाएको छ,
त्यसले आफ्ना 7 खामा गाडेको छ, त्यसले आफ्नो पशु मारेको छ, दाग मध्यमा मसला मिसाएको छ, त्यसले आफ्नो टेबिल पनि तयार पारेको छ, त्यसले आफ्ना दासीलाई पठाएको छ र सहरका अग्ला ठाउँहरूबाट बोलाउँछ। ए सबै निर्बुद्धिहरू भित्र आओ भन्दै ती समझ नभएकाहरूलाई त्यसले भन्छ, आओ मसँग खाओ र मैले मसला मिसाएको दागमध्य पियो। आफ्ना अज्ञानी चालहरू छोडिदेऊ र तिमी बाँच्नेछौ। समझ शक्तिको मार्गमा हिँड। जसले गिल्ला गर्ने व्यक्तिलाई सुधार्छ त्यसले अपमान निम्त्याउँछ, जसले दुष्ट मानिसलाई हप्काउँछ त्यसले दुर्व्यवहार बेहोर्नु पर्छ। गिल्ला गर्नेलाई नहप्का, नत्र त्यसले तँलाई घृणा गर्नेछ। बुद्धिमान मानिसलाई हप्का र त्यसले तँलाई प्रेम गर्नेछ। बुद्धिमानलाई अर्थी दे र त्यो झन बढी बुद्धिमान हुनेछ। धर्मी मानिसलाई शिक्षा दे र त्यसले आफ्नो ज्ञान अझ बढाउनेछ। परम प्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समझ शक्ति हो। किनभने मद्वारा नै तेरा जीवनका दिनहरू धेरै हुनेछन् अनि त दीर्घायु हुनेछस्। त बुद्धिमान भइस् भने तेरो बुद्धिले नै तँलाई इनाम ल्याउनेछ। त गिल्ला गर्ने व्यक्ति भइस् भने तैँले मात्र नोक्सान बेहोर्नु पर्नेछ। मूर्खता भनिने स्त्री चर्की हुन्छे, त्यो अनुशासनहीन र अज्ञानी हुन्छे। त्यो आफ्नो घरको ढोकामा सहरको सबैभन्दा अग्ला ठाउँहरूमा भएको आसनमा बस्छे। त्यसको नजिकैबाट सरासर आफ्नो बाटो हिँडिरहेकाहरूलाई त्यसले बोलाउँछे। ती समझ नभएकाहरूलाई त्यसले भन्छे, सबै अज्ञानी जति यता हुन्। चोरीको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिष्ट हुन्छ, तर मृतकहरूको बास त्यहाँ हुन्छ र त्यस स्त्रीका पाहुनाहरू पातालको गहिराईमा पुगिसकेका छन् भन्ने कुराको ज्ञान तिनीहरूलाई रत्तीभर हुँदैन। 10 अध्याय सोलोमनको हितोपदेश। बुद्धिमान छोराले आफ्ना बाबुलाई खुसी तुल्याउँछ, तर मूर्ख छोराले आफ्नी आमालाई पिरोल्छ। अन्यायसँग कमाएको धनको केही मूल्य हुँदैन, तर धार्मिकताले मृत्युबाट छुटाउँछ। परमप्रभुले धर्मीहरूलाई भोकै रहन दिनुहुन्न, तर उहाँले दुष्टको लालसालाई विफल पार्नुहुन्छ। अल्छे हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। ग्रीष्म ऋतुमा अन्न जोहो गर्ने छोरा बुद्धिमान हो, तर जो फसलको बेला सुत्छ त्यो बेइज्जत ल्याउने छोरा हो। धर्मात्माको शिरमाथि आशिषको मुकुट रहन्छ, तर दुष्टको मुखमा हिंसा छुपेको हुन्छ। धर्मीको सम्झना गर्नु आशिषमय हुनेछ, तर दुष्टको नाउँ चाहिँ सडेर जानेछ। हृदयमा बुद्धिमान हुनेले आज्ञाहरू स्वीकार गर्छ, तर बकबके मूर्ख सर्वनाशमा पुग्छ। इमान्दार मानिस निर्धक्क हिँड्छ, तर टेढो चाल चल्ने पक्राउ पर्नेछ। देशपूर्ण आँखा झिम्क्याउनेले शोक ल्याउँछ अनि बकबके मूर्ख सर्वनाशमा पुग्छ। धर्मात्माको मुख जीवनको फुहारा हो, तर दुष्टको मुखमा हिंसा लुकेको हुन्छ। घृणाले कलह उत्पन्न गराउँछ, तर प्रेमले सबै कुकर्महरू ढाकिदिन्छ। विवेकशील मानिसहरूका ओठमा बुद्धिको कुरा पाइन्छ, तर लट्ठी चाहिँ समझ नभएको मानिसको लागि हो। बुद्धिमान मानिसले ज्ञान सञ्चय गर्छ, तर मूर्खको मुखले सर्वनाश निम्त्याउँछ। धनीको धन नै तिनीहरूका निम्ति बलियो सहर हो, तर दरिद्रताले असहायहरूको पतन हुन्छ। धर्मीको ज्यालाले तिनीहरूमा जीवन ल्याउँछ, तर दुष्टको आम्दानीले दण्ड ल्याउँछ। जसले अनुशासन पालन गर्छ त्यसले जीवनको बाटो देखाउँछ, तर सुधारको व्यवस्था गर्नेले अरूलाई पनि बहकाउँछ। जसले आफूमा घृणा लुकाएर राख्छ त्यसको जिब्रो छली हुन्छ, जसले अपवाद फैलाउँछ त्यो मूर्ख हो। जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई बसमा राख्छ त्यो बुद्धिमान हो। धर्मात्माको जिब्रो निखुर चाँदी हो, तर दुष्टको हृदय भने बेकामको हुन्छ। धर्मीका ओठले धेरैलाई तृप्त गराउँछन्, तर बुद्धिको अभावले नै मूर्खहरू मर्छन्। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। मूर्ख खराब चालचलनमा रमाउँछ, तर समझ शक्ति भएको मानिस बुद्धिमा प्रसन्न हुन्छ।
आतंकित बनेको कुरा नै दुष्टमाथि आइपर्नेछ। धर्मीले इच्छा गरेको कुरा मन्जुर गरिनेछ। जब आँधी बेहरी मडारिएर आउँछ, दुष्टहरू रहँदैनन्, तर धर्मात्मा चाहिँ अनन्तसम्म स्थिर रहन्छन्। सिर्काले दाँत कुँडिए र धुवाँले आँखा पिरिए झैँ अल्छी गर्ने मानिस आफूलाई पठाउनेको निम्ति त्यस्तै हुनेछ। परमप्रभुको डरले जीवनको आयु थपिन्छ, तर दुष्टको आयु घटाइन्छ। धार्मिकको आशाले हर्षित तुल्याउँछ, तर दुष्टका आशाहरू फासफुस हुन्छन्। परमप्रभुको मार्ग धर्मीहरूका निम्ति एक शरण स्थान हो, तर दुष्ट काम गर्नेहरूका निम्ति विध्वंस हो। धर्मात्मा कहिले उखिलिने छैन, तर दुष्ट मानिस पृथ्वीमा रहने छैन। धर्मीको मुखबाट बुद्धिको कुरा निस्कन्छ, तर भड्काउने जिब्रो काटिनेछ। धर्मात्माका ओठले ग्रहणयोग्य कुरा जान्दछन्, तर दुष्टको मुखले बाङ्गो टिङ्गो कुरा मात्रै गर्दछ। 11 अध्याय। छलको तराजुलाई परमप्रभु घृणा गर्नुहुन्छ, तर ठिक तौलदेखि उहाँ प्रसन्न हुनुहुन्छ। जब अहङ्कार आउँछ तब अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ। इमान्दारी नै सोझाहरूको पथ प्रदर्शक हो, तर विश्वासघातीहरू आफ्नै कपटले नष्ट हुन्छन्। क्रोधको दिनमा धन सम्पत्ति केही मोलको हुँदैन, तर धार्मिकताले मृत्युबाट छुटाउँछ। निर्दोषहरूको धार्मिकताले तिनीहरूको बाटो सोझो हुन्छ, तर दुष्टहरूको आफ्नै दुष्टताले गर्दा तिनीहरू होच्याइन्छन्। सोझाहरूको धार्मिकताले तिनीहरूलाई छुटाउँछ, तर अविश्वासीहरू खराब अभिलाषाहरूको कारण पासोमा पर्छन्। जब दुष्ट मानिस मर्छ, त्यसको आशा पनि नष्ट हुन्छ। आफ्नो सामर्थ्यमा त्यसले इच्छा गरेका सबै कुराहरू निरर्थक हुन्छन्। धर्मी मानिस सङ्कटबाट बचाइन्छ, अनि त्यसको साटो दुष्टमाथि नै त्यो आइपर्छ। ईश्वरहीनको आफ्नै मुखले आफ्नो छिमेकीको बर्बादी गर्छ, तर ज्ञानले धर्मीलाई छुटकारा मिल्छ। जब धर्मीको उन्नति हुन्छ, तब सहरै आनन्दित हुन्छ। जब दुष्टको नाश हुन्छ, तब रमाहट हुन्छ। धर्मात्माको आशीर्वादले सहरको उन्नति हुन्छ, तर दुष्टहरूको मुखले त्यसको भताभुङ्ग हुन्छ। समझ नभएको मानिसले आफ्नो छिमेकीको खिल्ली उडाउँछ, तर समझदार मानिसले आफ्नो जिब्रोमा लगाम लगाउँछ। कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, तर विश्वसनीय मानिसले कुरा गुप्तमै राख्छ। पथ प्रदर्शकको अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण विजय निश्चित हुन्छ। अरूहरूको जवानी बस्नेले निश्चय नै नोक्सानी भोग्नु पर्नेछ, तर अर्काको नासोमा हात हाल्न इन्कार गर्ने व्यक्ति सुरक्षित रहनेछ। दयालु स्त्रीले आदर पाउँछिन्, तर निर्दयी मानिसले केवल सम्पत्ति कमाउँछ। दयालु हुनाले मानिसको आफ्नै हित हुन्छ, तर निर्दयी मानिसले आफैमाथि सङ्कट ल्याउँछ। दुष्ट मानिसले ठगाइको ज्याला कमाउँछ, तर जसले धार्मिकता छर्छ उसले निश्चित इनाम कटानी गर्छ। साँच्चैको धार्मिक मानिसले जीवन पाउँछ, तर दुष्टताको पछि लाग्ने मानिस मृत्युमा पर्छ। कुटिल हृदय भएको मानिसलाई परमप्रभु घृणा गर्नुहुन्छ, तर तिनीहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ जसका चालहरू निर्दोष छन्। यो कुरा निश्चित छ, दुष्टहरू दण्ड बिना उम्कने छैनन्, तर धर्मीहरूले छुटकारा पाउनेछन्। सुँगुरको नाकमा सुनको नत्य भए झैँ एक विवेकहीन सुन्दरी स्त्री पनि हो। धर्मात्माका इच्छाको अन्त्य केवल असलै हुन्छ, तर दुष्टका आशाको अन्त्य केवल क्रोधमा हुन्छ। कोही मानिसले उधार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। उधार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। अन्न लुकाएर भण्डार भर्नेलाई मानिसहरूले सराप्छन्, तर स्वेच्छाले बिक्री गर्ने व्यक्ति आशिषले भरपूर्ण हुनेछ। जसले भलाइको खोजी गर्छ उसले सद्भाव पाउँछ, तर खराबीको खोजी गर्नेमाथि खराबी नै आइलाग्छ। जसले भलाइको खोजी गर्छ उसले सद्भाव पाउँछ, तर खराबीको खोजी गर्नेमाथि खराबी नै आइलाग्छ। जसले आफ्नो सम्पत्तिमा भरोसा राख्छ त्यसको पतन हुनेछ, तर धर्मी चाहिँ हरियो पात झैँ मौलाउनेछ। आफ्नो सन्तानमाथि कष्ट ल्याउनेको भाग बतास मात्रै हुनेछ, र मूर्ख चाहिँ बुद्धिमानको सेवक हुनेछ। धर्मात्माको फल जीवनको रुख हो, अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो। यदि धर्मीहरूले पृथ्वीमा आफ्नो प्रतिफल पाउँछन् भने
ईश्वरहीन र पापीहरूले झन् कति बढी पाउलान्। परमेश्वरको वचन सुनाइ र पढाइमा प्रशस्त आशिष भएको होस्। आजको यो वचनले हामीलाई परमेश्वरले आफ्नो ज्ञानको भण्डारबाट समझ र बुद्धि हामीलाई दिनुभएको होस्। फेरि पनि तपाईहरू सबैजनालाई प्यारो ख्रीष्टीय अभिवादन। जय मसीह।